आज चाहिँ हामी एस्टिमेटिङ एन्ड भ्यालुएसन को पोखरा युनिभर्सिटी को बोर्ड एक्जाम मा को क्वेशन गर्दै छम। क्वेशन मा चाहिँ हामीलाई हाफ ब्रिक वाल को क्वान्टिटी कसरी निकाल्ने भनेर सोधेको छ। क्याल्कुलेट द quantities of material for 110 meter square half brick wall in 1:3 cement sand cement mortar भने हामीले half brick wall को quantities निकाल्नु पर्नेछ। यसको लागि चाहिँ हामीलाई साइज को ब्रिक को साइज चाहिँ 230 * 110 * 55 नै हुन्छ। मोर्टार थिकनेस चाहिँ 10 mm हुन्छ र यदि यो ब्रिक को साइजमा मोर्टार पनि एड गर्यो भने चाहिँ साइज अफ ब्रिक विथ मोर्टार चाहिँ 240 * 120 * 65 mm हुन्छ। अब हामीलाई क्वेशनमा चाहिँ हाफ ब्रिक वाल भनिसकेछ भनेपछि हामीले ब्रिक को लेन्थलाई हाफ गर्नुपर्छ। जुन हो मेरो साइजमा चाहिँ हामीहरुले लेन्थ जुन चाहिँ हामीहरुको 230 mm हुन्छ यसलाई चाहिँ हाफ गर्नुपर्छ। त्यो गरेपछि चाहिँ हामीहरुको हाफ ब्रिक वाल भयो। यदि क्वेशनमा चाहिँ कहिलेकाही चाहिँ सिधै ब्रिक हाफ ब्रिक वाल को साइज यति भनेर पनि दिएको हुन सक्छ, त्यसैले चाहिँ त्यही युज गर्नु होला। यदि देछैन भनेपछि चाहिँ लेन्थलाई हाफ गर्नुपर्छ। 230 डिवाइड बाइ 2 गर्दाखेरि 115 mm भयो। अब साइज अफ ब्रिक आइसकेपछि चाहिँ हामीहरुले यसको क्वान्टिटी निकाल्नु पर्छ। क्वान्टिटी अफ हाफ ब्रिक वाल यसको लागि चाहिँ हामीहरुलाई एरिया चाहिँ 110 मिटर स्क्वायर दिइराको छ। 110 इन्टु अब यसको साइज कति भयो 115 mm 115/1000 यो गर्दा चाहिँ मिटरमा कन्भर्ट हुन्छ। 110 इन्टु 115/1000 यो गर्दाखेरि चाहिँ हामीहरुको क्वान्टिटी 12.65 मिटर क्यूब यो चाहिँ हामीहरुको क्वान्टिटी मिटर क्यूब मा आयो। यसपछि चाहिँ हामीहरुले नम्बर अफ ब्रिक निकाल्नु पर्छ। सो नम्बर अफ ब्रिक equals to total volume of brick by size of brick with mortar र हामीहरुको टोटल भोल्युम आएको छ 12.65 र हामीहरुको साइज अफ ब्रिक विथ मोर्टार चाहिँ 240 × 120 × 65 हो। यसलाई मिटरमा राख्नुपर्छ। त्यो गर्दा चाहिँ 0.24 × 0.12 × 0.065 अब यो क्याल्कुलेट गरौँ। 12.65/0.24 × 0.12 × 0.12 × 0.065 यो क्याल्कुलेट गर्दा चाहिँ 6757.47 आएको छ। सो यसलाई हामीले एराउन्ड 6758 वटा 6758 वटा नंबर लिं। अब हमें टोटल नंबर अफ ब्रिक तो ये निकाल्यौं। इसमें हमें 5% वेस्टेज को एड गर्नुपर्छ। एड 5% फर वेस्टेज। सो त्यसको लागि 5% अफ 6758 5% अफ 6758 यो गर्दा 337.9 आयो। यसलाई पनि हामीले एराउन्ड 338 राखौं। त्यसपछि चाहिँ टोटल नम्बर अफ ब्रिक जसमा चाहिँ हामीले दुईटैलाई सम गर्नुपर्छ। 6758 प्लस 338 गर्दा चाहिँ 7096 नम्बर आयो। अब हामीहरुलाई सुरुमा ब्रिक को नम्बर आइसक्यो। त्यसपछि चाहिँ हामीहरुले भोल्युम अफ मोर्टार निकाल्नुपर्छ। भोल्युम अफ मोर्टार युज्ड यसको फर्मुला चाहिँ टोटल भोल्युम अफ ब्रिक वर्क माइनस भोल्युम अकुपाइड बाई ब्रिक युज्ड। हामीहरुको टोटल भोल्युम अफ ब्रिक वर्क चाहिँ 12.65 र नम्बर अफ ब्रिक चाहिँ 6758 जुन यूज हुनेवाला छ त्यो 6758 इन्टु साइज अफ ब्रिक। साइज अफ ब्रिक चाहिँ 0.23 × 0.11 × 0.055 अब यो क्याल्कुलेट गरौँ। 12.65 - 6758 0.23 × 0.11 × 0.055 यो क्याल्कुलेट गर्दा चाहिँ 3.246 मिटर क्यूब आयो। अब यसपछि चाहिँ हामीहरुले ड्राई मोर्टार निकाल्नुपर्छ। सो त्यसको लागि चाहिँ फर ड्राई मोर्टार इन्क्रीज बाई 30%। अब हामीहरुले भोल्युम अफ मोर्टार युजलाई चाहिँ ड्राई मा कन्भर्ट गर्नलाई चाहिँ यसलाई 30% इन्क्रीज गर्नुपर्छ। सो 30% अफ यो प्लस भोल्युम गर्दा हुन्छ या फिर सिधै 1.3 × 3.246 गर्दा पनि हुन्छ। 1.3 × 3.246 यो गर्दा चाहिँ हामीहरुको ड्राई भोल्युम चाहिँ 4.2198 मिटर क्यूब आयो। अब हामीहरुलाई क्वेशनमा चाहिँ प्रोपोर्सन कति दिएको छ proportion चाहिए हमें 1:3 दिए को सा, so इसको total parts say 1 + 3 जुन चाहिए 4 उनसा. अब इसमें से हमें quantity of cement required calculate करनु पर्सा. Quantity of cement required हमें को 1:3 ratio में से हमें को 1 part cement हो total 4 parts में, so 1/4 into हमें को dry volume चाहिए 4.2198. पहले calculate करम 4.2198 by 4 1.054 सम्म लेखे. अब यसलाई चाहिँ हामीले नम्बर अफ ब्याग मा कन्भर्ट गर्नलाई चाहिँ इन्टु 28.8 गर्दाखेरि चाहिँ यो ब्याग मा कन्भर्ट हुन्छ, सो 1.054 इन्टु 28.8 गर्दा चाहिँ 30.355, so it's nearly equals to 31 bags. अब सेकेन्ड मा चाहिँ क्वान्टिटी अफ स्यान्ड रिक्वायर्ड हमें को 1:3 रेशियो में से 3 parts sand हो, so 3/4 into 4.2198 3 into 4.2198 by 4 गर्दा चाहिँ 3.164 मिटर क्यूब हमें को सैंड को क्वांटिटी. अब इसमें से हमें क्वांटिटी अफ वाटर निकाल्नु पर्छ, त्यसको लागि चाहिँ टेकिंग वाटर सीमेंट रेशियो 0.5. अब से क्वांटिटी अफ वाटर से 0.5 into quantity of cement 0.5 into हमें को quantity of cement 1.054. अब हमें को वाटर त लिटर में हुन्छ, सो यसलाई हमें को सीमेंट को क्वांटिटी मीटर क्यूब में छ. अब लिटर में कन्भर्ट गर्नलाई चाहिँ इन्टु 1000 लिटर गर्नुपर्छ. यो गर्दा चाहिँ हमें को वाटर को क्वांटिटी सीधे लिटर में आउँछ, त्यसको लागि 0.5 into 1.054 into 1000, so क्याल्कुलेट गर्दा चाहिँ 527 लिटर्स. हामीलाई चाहिँ क्वेशनमा चाहिँ क्वान्टिटी अफ मटेरियल मात्र सोधेको छ, त्यही भएर हामीलाई चाहिँ क्वान्टिटी अफ सिमेन्ट स्यान्ड वाटर भनेर क्वान्टिटी निकाल्यौं. यदि यसमा रेट एनालाइसिस भनेको भए पनि हामीले फर्दर अरु गर्थिम, जस्तै हामीले लेबर चार्ज निकाल्थिम, त्यसपछि क्वान्टिटी के रे रेट अफ मटेरियल्स निकाल्थिम र कन्ट्र्याक्टर प्रॉफिट एन्ड ओभरहेड गरेर हामीले टोटल रेट निकाल्थिम. अहिले चाहिँ हामीलाई क्वान्टिटी अफ मटेरियल मात्र सोधेको भएर चाहिँ हामीले यतिसम्म मात्र गर्छौं. मैले एस्टिमेटिङ एन्ड भ्यालुएसन को अरु पनि रेट एनालाइसिस र क्वान्टिटी अफ मटेरियल को न्यूमेरिकलहरु सल्भ गरेको छु, जुन बोर्ड एक्जाम मा आएको छ. त्यसलाई हेर्नलाई चाहिँ हामीहरुको च्यानल भिजिट गरेर सबै क्वेशनहरु सल्भ गर्नु होला. सो आजलाई यति नै, थ्यांक यू. सो केही कन्फ्युजन भयो भने तल कमेन्ट गर्नु होला र हाम्रो च्यानललाई लाइक र सब्स्क्राइब गर्न नबिर्सिनु होला. थ्यांक यू.